लगाएजे यहाँनिर यहाँ हामी खोल्दैछौँ, यहाँ थर्मोस्टेट हो, यो थर्मोस्टेट हामी थर्मोस्टेट हो, यो खोल्दैछौँ गाइज। अब यस पछाडि यहाँ खोलेर हामीले देखाउँछौँ यो फिल्म पारेर यसभित्र के भएर यो जमेर खुल्छ। फाइनल्ली हामीले यो नट बोल्ट खोलेर सकायौँ। अब यहाँ यो निकाल्छौँ हामीले के भएर यो जाम भएछ। यो माई गड, यहाँ देख्न सक्नुहुन्छ यो किड, यो चुना, यो हजुरको यो ट्याङ्की जुन हुन्छ नि हजुरको ट्याङ्की, यो ट्याङ्की सफा नहुनाले यस्तरी हुन्छ गाइज। यो देख्न सक्नुहुन्छ यी यो किड हो जुन यो खाने पानीको जति पनि हुन्छ या मोटरको हुन्छ जुन ट्याङ्कीहरू, त्यही भएर छ छ महिनामा सफा गर्नु होला। यसरी जाम भएर यो चुना यसरी जाम भएको हुनाले चाहिँ यो पानी क्लियर पास नहुन पाउँदो रहेछ, त्यही भएर पानी गिजरमा गिजर अन गर्दाखेरि पानी नआउँदो रहेछ गाइज। ल गाइज, मैले चुना निकाल्दैछु यहाँ गिजरबाट। तपाईँको घरमा पनि यस्तो भएको छ भने यसलाई रिकन्डिसन गर्न मिल्छ, सो यहाँ हामीले गरिरहेको छौँ। सेम यस्तै गर्नु होला, यो खुल्छ, खोल्न एकदमै सजिलो त छैन तर त्यति अप्ठ्यारो पनि छैन। ल साथीहरू, अघि नै हामीले यो जिआई तार हालेर हेऱ्यौँ, तर यहाँनिर यो जुन पाल छ यहाँनिर फुक्दा पनि यहाँ पाइप के अरे हावा चाहिँ पास हुन पाएन, त्यस कारणले गर्दाखेरि हामीले यहाँ एसिड लिएर आएको छौँ। अब एसिडले चाहिँ यो चुनालाई काट्छ, कसरी काट्छ भने चाहिँ अब म यसमा पहिला हालेर देखाउँछु। ल साथीहरू, म यहाँ एसिड हाल्दैछु, रिप काटिरहेको छ, यी पुरै क्लिन गरिदिँदै यो पनि। ल साथीहरू, अघि मैले एसिड हालेको थिएँ, यो एसिडले पुरै ब्लक यो खुलिसकेको छ, म हजुरलाई अब देखाउँछु। यहाँ धारा छ, यसबाट यहाँबाट पानी हालेर देखाउँछु, यहाँबाट पानी फाल्छ र यहाँ बिचमा जुन पाल छ मैले भनेको थिएँ यो पालबाट नि पानी निस्किन्छ, र यो पाल फुलेर पनि मैले देखाउँछु यहाँ हेर यहाँ हेर गाइस। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ ब्लक पुरै खुलिसकेको छ। ल साथीहरू, हामीले यो गिजर चाहिँ सफा गरेर यहाँ भइसकेको छ, सफा यहाँ हामीले गरिसक्यौँ र अब यहाँ यो हामी यहाँ जोड्छौँ। हेर्नुहोस् अग्नि बनाएको, अहिले चाहिँ पानी आइसकेको छ, देख्न सक्नुहुन्छ एकदमै फोर्स छ यो। यहाँ मैले देखाउन चाहे यी, यदि हजुरको घरमा पनि यस्तो भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला, मेरो कन्ट्याक्ट नम्बर मेरो प्रोफाइलमै छ, त्यहाँ गएर देख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, लभ यु अल गाइज।